नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरुलाई स्वागत छ। म नारायण तिमलसना। दर्शकहरु, सुन तस्करी हुन्छ, सुन तस्करीका विषयमा प्रतिपक्षले संसद अवरोध गर्छ, सत्ता पक्ष सरकारी संयन्त्रलाई परिचालन गर्छ, यो भएन भनेर उसले संसद अवरोध गरिरहँदा दलहरु बालुवाटारमा बैठक बस्छन् अनि उनीहरुले सीआईबीले अनुसन्धान सकिसकेपछि एउटा विशेष कार्यदल बनाउने भनेर निर्णय गर्छन्। यता नक्कली भुटानी शरणार्थी प्रकरणको विषय र अर्को ललिता निवास प्रकरणका विषयमा जसरी विषयहरू उठे, अन्तत सीआईबीले जो जो दोषी छन् उनीहरूको विषयमा कसैलाई हिरासतमा राखेर अनुसन्धान गरेको अवस्था छ भने उपल्लो तह जो पूर्व प्रधानमन्त्रीहरू थिए, पूर्व मन्त्रीहरू थिए, उनीहरूलाई बयान लिएको अवस्था छ। यसरी हेर्दाखेरि सरकारले गरेन नै भन्ने अवस्था त छैन, तर विषय जसरी आए र ती विषयमा जसरी राजनीतिक खेलहरू भए, मैले प्रसङ्ग विशेष गरेर नक्कली भुटानी शरणार्थी प्रकरणमा सत्तामा रहेको नेपाली कङ्ग्रेस र त्यसको नेतृत्व र यो विषयलाई उठाउँदै गर्दा जसले यो फाइल पल्टाएको थियो तिनै प्रहरीको सरुवा गरेर हेड क्वार्टरमा तानिएको छ। वास्तवमा यो मिलिमतो हुँदैछ अथवा देशमा साँच्चीकै सुशासन कायम हुँदैछ। आज म यिनै पेरिफेरीमा रहेर नेपाली कङ्ग्रेस सत्ता पक्ष, संसदको सबैभन्दा ठुलो दल र विशेष गरेर लोकतन्त्र र प्रजातन्त्रको हिमायती भन्ने दल अहिले कसरी अगाडि बढिरहेको छ, आज म यसै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता, जुझारु नेता, पूर्व सांसद पनि हुनुहुन्छ, अहिले नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रकाश रसाइली स्नेहीलाई यति बेला मैले स्टुडियोमा निम्ति आएको छु। स्वागत छ। धन्यवाद छ नारायणजी। प्याट्टै आउनु, बालुवाटारको बैठक मिलिमतो हो कि सिआइबीले अनुसन्धान गरिसक्यो अनि कार्यदल बनाऊ भन्नुहुन्छ उहाँहरू त? यसमा यस्तो छ, विशेष गरी आम नागरिकका बिचमा संसद अवरुद्ध गरेकोमा नेकपा एमालेलाई दुईवटा कुरा बढी आम नागरिकले त्यो चासोपूर्वक नकारात्मक ढङ्गले हेरेका छन्। एउटा कुरा, सरकारमा हुँदा संसदको घाँटी रेट्ने, संसदलाई विघटन गर्ने, विपक्ष हुँदा संसदमा ताला लाउने, अनि अरू पार्टीले काम गर्नु अलिक अराजक शैली छ नि ओलीको। अब त्यो ओलीको पार्टी त एउटा कम्पनी नै हो, व्यवसाय जस्तो छ त्यो। ओलीको कसैले विरोध गर्नु पाउँदैन त्यहाँ। विरोध गरेपछि या त भीमरावल या त माधव नेपाल या त घनश्याम भुषाल हुन तयार हुनु पऱ्यो। कहीँ कतै आफ्ना पार्टीको बैठकमा होस्, एउटा पार्टीको सामान्य क्रियाशील सदस्यदेखि लिएर पार्टीको स्थायी कमिटी सदस्य पदाधिकारीले त्यसको भविष्य नामेटो हुन्छ भोलि बिहानै। आज भनेको भोलि बिहानै समाप्त हुन्छ। मतलब पछिल्लो पटक दुई तिनवटा कुरा यसमा महत्त्वपूर्ण कुरा देखिन्छन्। पब्लिक प्रेसर के छ भने यसमा बढी आम नागरिकका हिसाबले पनि हामीले सोच्नुपर्छ। एज अ पार्टीका हिसाबले एमालेलाई प्रति आपसमा बढी पब्लिकको नकारात्मक धारणा छ। जहिले पनि संसद अवरुद्ध भने सानो कुरामा, किनभने अब मुलुकका समस्या त दैनिक समस्याहरू त परिवर्तन भइरहन्छ नि त, होइन? कहिले के अरे ठगी प्रकरणमा सहकारीका लागि छुट्टै ऐन संशोधन गर्नुपर्ने हुन्छ, कहिले मलको आपूर्ति हुन्छ, कहिले मूल्य वृद्धि भइरहेको हुन्छ, कहिले डिजल पेट्रोलको मूल्य वृद्धि भइरहेको हुन्छ, होइन? हरेक विषयमा चाहिँ सांसदहरूले आफ्नो जनप्रतिनिधिहरूले सरकारलाई आफ्ना दृष्टिकोणहरूमा सरकारलाई के अरे चेतना प्रवाह गर्ने, सरकारलाई जनउत्तरदायी बनाउने संसद मार्फत, जनताको सर्वोच्च थलो संसद हो नि त, त्यसलाई बन्धक बनाएर कुनै इस्युलाई देखाएर बार्गेनिङ अन्तै गर्ने हो यो भनेको। यो इस्यु देखाएर बार्गेनिङ अन्तै गर्ने हो भन्नेको अर्थ, अहिले जुन बार्गेनिङ भयो के लाग्छ तपाईँलाई? तपाईँ पनि सांसद भइसकेको मान्छे के बुझ्नुहुन्छ? दुई तिनवटा कुरा छ। अब करिब करिब 5 वर्ष त केपी ओलीसँगै संसदमा बसेर, उहाँ प्रधानमन्त्री हुँदा सांसद भएर काम गरियो नि त। उहाँले चाहिँ नेपालको हिस्ट्रीमा पछिल्लो पटक 62-63 सालको जनआन्दोलनपछि र विशेष गरी 46 सालपछि नेपालमा सबैभन्दा ठुल्ठुला महत्त्वपूर्ण भ्रष्टाचार घटनाहरू ओलीको पालामा घटेका छन्। ठुल्ठुला भ्रष्टाचार घटनाहरू, उहाँ चाहिँ समग्र घटनाक्रमहरूमा कहीँ न कहीँ ओलीका पार्टीका नेताहरू, ओली स्वयंको संलग्नता देखिन्छ। अब यसलाई देखाएर यो कार्यकालभरि, प्रचण्डको कार्यकालभरि मेरा पार्टीका कार्यकर्ता सुरक्षित हुनुपर्छ, चाहे ओम्नीमा होस्, चाहे यतिमा होस्, चाहे झापाको गृहबन्धु टी स्टेटको कुरा होस्, चाहे स्वास्थ्यमा सामग्री खरिद प्रकरणको कुरा होस्, चाहे चाहिँ व्हाइट बडीको कुरा होस्, होइन? अब चाहे चाहिँ
पछिल्लो पटक यो भुटानी शरणार्थीमा अहिलेसम्म पनि तपाईँहरूलाई थाहा छ गृहमन्त्री रामबहादुर थापा बादलको छोरालाई किन समातिएन, यसको कारण के हो? सबैले के अरे समात्न सक्ने, उहाँलाई समात्न नसक्ने कारण के हो? इन्द्रजित राईको छोरालाई किन समात्न सकेन? गृहमन्त्रीको तत्कालीन गृहमन्त्रीको छोरालाई समातेपछि त न उहाँ त्यो गृहमन्त्रीको निजी सचिव हो न कुनै सल्लाहकार हो, तत्कालीन गृहमन्त्रीको इन्ट्रेस्ट बेगर र उहाँको सहानुभूति नभएको भए त्यत्रो धेरै ठुलो घटना घट्छ? कहीँ न कहीँ यसो झस्केलाबाट पनि सुनिन्छ प्रधानमन्त्री केपी शर्मा ओलीको सुकै सचिवको उहाँको सल्लाहकारको सल्लाहको कुरा पनि आएको छ नि त, तपाईँको अध्यक्ष सभापतिको श्रीमतीको कुरा पनि आएको छ नि, ठिक छ आउला। तर एउटा कुरा के छ भन्यो भने त्यो कुरा त गृहमन्त्री नारायण काजी श्रेष्ठले एमालेलाई धम्काउने, काङ्ग्रेसका मान्छेलाई समात्ने, लोकप्रियता कमाउने अनि आफ्नो शासन प्रसत्ता टिकाउने, जस्तो अहिले पछिल्लो पटक तपाईँले देख्नुहुन्छ भने बहालवाला सांसद उहाँको आरोपका बारेमा उहाँले लगाएको आरोप मुद्दा लगाउनु पाइन्छ, पुरुषलाई थुनामा राख्न पाइन्छ, तर बालकृष्ण खाँडकै विषयमा उहाँले आरोप लगाउनु भएको छ, सरकारले लगायो आरोप, विशेष गरी अरू कसैले होइन सरकारले लगायो, उहाँ पूर्व शाखालाई थुनामा हुनुहुन्छ, त्यो अन्तिम नि उहाँ अपराधी अहिले भएको छैन, अपराधी करार गरेका छैन, उहाँको बारे फैसला भएको छ, तर आफ्नो पार्टीको नेता उपाध्यक्ष पूर्व सभामुख के अरे कृष्ण महराको छोरोको त्यो कान्तिपुर जस्तो देशको महत्त्वपूर्ण मिडियाको कतिपटक सम्पर्क भएको, उहाँहरूसँग त्यो अपराधीसँग फोन सम्पर्क हुनुपर्ने त्यत्रो लामो 246 पटक स्वयं सभामुख पूर्व सभामुख छोरोले फोन गरेको कुरा पुरै कलको डिटेल नै आएको छ नि त, होइन त्यो गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरा त होइन, त्यत्रो सभामुख भइसकेको उप प्रधानमन्त्री अर्थमन्त्री उप प्रधानमन्त्री गृहमन्त्री भएको मान्छे उहाँलाई समातेर गिरफ्तार गरेर अरू कुराहरू खोल्नुपर्छ भन्ने गर्नु पर्दैन, पर्छ कि पर्दैन? त्यसो भए सुशासन भ्रष्टाचार नियन्त्रण सामाजिक न्याय र समृद्धि जुन नारासहित अगाडि बढ्या छ यो गभर्मेन्ट हामी बढ्या छौँ भनेको छ त्यसमा त्यसो भए झुटो हो त होइन भन्ने एउटा कुरा यस्तो छ कि मैले भन्ने एउटा गर्ने एउटा सुशासनको पाठ एउटा छ, सुशासन भनेको भ्रष्टाचार मात्रलाई समाप्त गर्ने मात्रै सुशासन होइन, ढिलासुस्ती पनि सुशासनको खिलाफमा हुन्छ नि त हो, दैनिक कर्म गर्न नपाउनु, जनताहरूलाई के अरे मूल्य वृद्धिबाट जनताहरू प्रताडित हुनु होइन, विभिन्न घटनाक्रमका विभिन्न विषयका अपराधीहरू सत्तामा तपाईँहरू हुनुहुन्छ गृहमन्त्रीले यसो गर्ने भनेर भन्नुहुन्छ, होइन यो अलिकति सुहाउँदो मिल्छ एउटा कुरा यसो, अब तपाईँले सुनिहाल्नु होला सभापतिले पनि केही कुराहरू बैठकमा राख्नुभएको कुरा सुन्नुभयो होला, अब हाम्रो असोज 2 गते बस्ने केन्द्रीय समितिको बैठकमा यो कुरा चाहिँ हामी महत्त्वपूर्ण रूपमा उठाउँछौँ, काङ्ग्रेसका निम्ति सत्ता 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 मात्रै हाम्रो केन्द्र होइन, जनता केन्द्रमा हुनु पऱ्यो नि त, सुशासन केन्द्रमा हुनु पऱ्यो नि त, पूर्वाग्रहिक ढङ्गबाट कसैले पनि शासन तथा चलाउनु पाइँदैन। मैले मेरो प्रश्न सिआइबीको अनुसन्धानपछि आयोग गठन गर्न तयार हुनु सत्ता पक्ष एमाले गलायो अब सत्ता पक्षलाई होइन, एउटा कुरा म के भन्छु भने एमाले गलाएको होइन, यो सिआइबीको के अरे यो सिआइबीले गरिरहेको अनुसन्धानलाई पनि प्रभावित पार्ने गरी हुन्छ, तर त्यसमा हामीले यो जो कार्यदल बनाएको छ यसको कार्यक्षेत्र बनाउँदै गर्दा नेपाल प्रहरी जसले अनुसन्धानमा संलग्न भएका अधिकारीहरू छन् उहाँमाथि छानबिन हुन नपाउने, किनभने भोलि जसो उहाँले अहिले छानबिन गरिराख्नु भएको छ भोलि हामीले यसको कार्यक्षेत्र बनाउँदा उहाँमाथि पनि छानबिन गर्ने भने उहाँको कमजोरी देख्यो भने त अहिले प्रभावित हुन सुरु हुन्छ नि त त्यो कुरा त हो, अहिले प्रभावित हुन सुरु हुन्छ, त्यसैले एउटा कुरा के छ भने यसको ग्रान्ड डिजाइन के हो भने अरू घटनाक्रमहरूलाई जोगाउने, यो त सेफ ल्यान्डिङका निम्ति पब्लिक इमेजका निम्ति एमाले हाम्रो धेरै बदनाम भयो संसद अवरुद्ध गर्ने भनेर त्यो गिनिज बुकमै नाम लेखिने भयो, संसारभरि नेपालमा होइन संसारभरि नै त्यस्तो देखियो नेपालमा, अब नेकपा एमाले भन्ने पार्टी र त्यसको नेता ओली चाहिँ संसदका प्रति असहिष्णु हुनु हो होइन, उहाँको पार्टीको सिद्धान्त नै जनताको बहुदलीय जनवादको नै पुनरावलोकन गर्नुपर्ने अवस्था भइसक्यो कि, अब त्यसो भएको हुनाले उहाँले अरू चिज यसलाई संसदलाई यसरी अवरुद्ध गरेर तिमीले जस्तो सुकै घटनामा संलग्न भयो नि मेरो पार्टी र मलाई र मेरो दलका कार्यकर्तालाई छुन पाउँदैन, अरू जे गर्छ गर नभए संसद खुल्दैन, मेरो त प्रश्नै कुरा छ, मैले अहिले पनि तपाईँलाई भन्छु अब बालुवाटारको बैठक पनि प्रत्यक्ष प्रसारण गर्नु पऱ्यो, राजदूतमा के लेनदेन हुन्छ, संवैधानिक निकायका बैठकहरू पनि विधि पद्धतिले देश चलाउने हो भने त किन जनताका बिचमा प्रत्यक्ष प्रसारण नगर्ने नेताहरूले, त्यो संवैधानिक परिषदको बैठक बस्छ, न्यायाधीश कसलाई बनाउने, अख्तियारको प्रमुख कसलाई बनाउने, निर्वाचन आयुक्त कसलाई बनाउने, प्रधान न्यायाधीश कसलाई बनाउने भन्ने विषयमा यदि प्राकृतिक निर्णय गर्ने हो भने त किन कोठाभित्र बसेर निर्णय गर्ने? ओके, यो पाटो अहिले आउँला, भनेपछि जुन प्रकरणहरू अहिले बाहिर आए र प्रकरणपछि
पछिल्लो समय तपाईँहरु सत्तामा भएर पहिला नेतृत्वलाई चलाउन सक्नुभएको थिएन सरकारको नेतृत्वलाई अहिले सभापति हावी हुनुभयो देउबा भनेर भनिन्छ यसलाई कसरी बुझौँ म प्रसंग कहाँनिर जोड्दैछु भने नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा जसले फाइल उठाएको थियो जुन टिमले काम गरेको थियो जसको नेतृत्वमा काम गरिएको थियो उसलाई भोलिपल्ट किन सर्व गरियो अहिले यो कुरामा मेरो एकदमै अब हामी पनि एउटा राजकीय पद अथवा एउटा संसदको जनप्रतिनिधि भइसकेको मान्छे यो तपाईँहरू जतिको लेभलको पत्रकारले मृत्युको तर्क गर्नु हुँदैन कुनै पनि सरकारको सरकारी के अरे पब्लिक सर्भेन्ट भनेको सरकारले चाहेको बेला त्योभन्दा राम्रो मान्छेलाई पनि पठाएको हुनसक्छ नि त र एउटा कुरा त्यसरी पनि बुझौँ एउटा दोस्रो कुरा एउटा कुरा के छ भने नेपालमा प्रहरीको सामान्यतया प्रहरीको कार्यकारी फर्स्ट म्यानको जुनसुकै कार्यालयको पनि चौकीको होस् कि चाहे सिबिआईको होस् जिल्लाको भयो भने पनि कति महिनादेखि कति महिनासम्म सरुवा गर्ने प्रचलन छ सामान्यत आठदेखि दसदेखि आठदेखि एक वर्ष बस्ने चलन छ उहाँहरूको आठ महिना एक वर्ष नपुगे हो र भनेकै होइन एउटा कुरा दोस्रो कुरा के छ भने सिबिआई त्योभन्दा राम्रो गर्नका निम्ति पनि त गरेको हुनसक्छन् त्यसैले यहाँ त कस्तो छ भन्यो भने एउटा मन्त्रालयमा सचिव भयो त्यसको चार वर्ष कार्यकालको भयो भने त्यसलाई निकाल्यो भनेदेखि त भएन नि त उनीहरूको विधि पद्धति परम्परा के हो भने एउटा कुरा के छ भने सरकारले निष्पक्ष गर्यो कि गरेन सरकार पूर्वाग्रही भयो कि भएन गृहमन्त्रीले जान खोजेको बाटो सही छ कि छैन भनेर हेर्ने केवल सत्ता पक्षले मात्र होइन प्रतिपक्षले मात्र होइन सत्ता पक्षले पनि हेर्नु तर यहाँ त कसो छ भने कुनैले एउटा राम्रो काम गर्नु त्यसलाई छुनै हुन त्यसलाई बाँच्नुले त्यहीँ बस्नुपर्छ भन्ने कुरा होइन पब्लिक सर्भेन्ट पब्लिक एडमिनिस्ट्रेसनको पनि फ्लेसो पनि के हो भने सरकारले चाहेको बेला जसलाई पनि जहाँ सार्न त्योभन्दा राम्रो विज्ञ पनि ल्याएको हुनसक्छ नि त त्यो कुरामा हामी उहाँहरूलाई धन्यवाद नै दिन्छौँ होइन त्यो कुरा त भोलि उहाँले राम्रो गरेका कुरो नराम्रो गरेका कुरो तरले पुष्टि गर्नु भनेको बाहिर अहिले कस्तो भाष्य निर्माण भएको छ भने जब प्रहरी अधिकृतहरू सरुवा हुनुभयो जसले फाइल कोट्यायो र जुन तहमा उनीहरूले अनुसन्धान गरिराखेका थिए त्यो अनुसन्धानलाई बिथोल्नका लागि राजनीतिक प्रेसरमा गरियो भनेर बाहिर भाष्य छ त्यो त केही विपक्षी दलहरू र केही पत्रकार साथीहरूले त्यो कुरा गरेका थियो किनभने त्यो यो सरकार हुन्जेलसम्म तिनीहरू त्यहीँ बस्नुपर्ने हो र होइन नि त उनीहरू कहिले आएका हुन् सरकार नबन्नुभन्दा अगाडि नै आएका हुन् त्यहाँ सरुवा भएर आउनुभएका हो यो आइजिपी नहुनुभन्दा अगाडि नै आएका हुन् कि होइन उनीहरूको पद्धति त्यहाँ बस्नुपर्ने अवधि कति हो त्यो अवधिका बारेमा नबुझिकन ए उहाँहरूलाई त्यहीँ बस्न दिनु पर्थ्यो इच्छा लागेका मान्छेलाई थुन्न पाउनु पर्थ्यो भन्ने होइन त्योभन्दा राम्रो गर्नका लागि पनि आएका हुन सक्छन् त्यसैले विधि पद्धति नै पनि पब्लिक सर्भेन्टले जहाँ सरकारले खटायो जहाँ सरकारले निर्णय गर्यो त्यहाँ गएर राम्रो काम गर्यो अरू ठाउँमा पनि गएर राम्रो काम गरे भइहाल्यो नि तर एउटा कुरा सरकार र अहिले जेसुकै सुशासनको नाममा जे भए पनि तपाईँहरू सत्ता पक्षमा हुनुहुन्छ स्टन्टका लागि स्टन्टबाजी गरिदिएको छ जुन कुरा निष्कर्षमा पुग्नेवाला छैन यसमा राजनीतिक आवरण घुसाइएको छ र यो विषय त्यत्तिकै साम्सो हुनेवाला छन् यी विषयहरू जति पनि उठेका छन् भन्ने बाहिर आशंकाहरू छन् तपाईँले यसलाई कसरी प्रस्ट्याउन सक्नुहुन्छ हाम्रो पार्टी हाम्रो दल हाम्रा नेता हामी गरेका काम सत्तामा रहँदाखेरिका निर्णय हामी सही गरेका छौँ भनेर कसरी भन्न सक्नुहुन्छ होइन त्यो जुन यो आशंका आएको छ जस्तो पछिल्लो पटक सरकारले स्टन्ट गरेको त्यो स्टन्ट भन्दा झन् महा स्टन्ट चाहिँ प्रतिपक्षले गरेको जस्तो देखिन्छ कि जस्तो तपाईँलाई म भनौँ भनेको सरकारले पनि स्टन्ट गरेको प्रतिपक्षले पनि जस्तो तपाईँलाई म भनौँ ललिता निवासको जग्गा खरिद प्रकरणमा दुईवटा पूर्व प्रधानमन्त्रीको संलग्नता आयो त्यही क्याबिनेटको प्रस्ताव लिएर जाने विजय कुमार कस्तालाई कारवाही हुने उहाँलाई कृत्यमा पनि हुने अहिले पनि मुद्दा खेपिराख्नु भएको छ उहाँ अनि प्रधानमन्त्रीले चाह्यो भने त्यो फाइल हुँदैन भने बाहिर हटाइदिन सक्छ नि त यसमा कुनै दालमे कुचकाल आए हुँदैन भनेपछि त सकिन्थ्यो नि त र निर्णायक प्रधानमन्त्रीले प्रस्ताव ल्याउने मुख्य सचिव र प्रधानमन्त्रीहरू बयानै दिन नपर्ने बयान त लिनुभयो त अहिले त होइन मतलब लिए पनि उहाँलाई साँचीका रूपमा प्रयोग गर्ने भनेको कुरा त राम्रो कुरा होइन नि त हो उहाँहरू दोषी करार हुन नपर्ने हो के कारण हो त्यो प्रधानमन्त्री हुने बित्तिकै या त हामीले के गर्नु पऱ्यो भने सर्वोच्च अदालतले फेरि के आदेश दियो भने उच्च तहका अथवा मन्त्री परिषदका सदस्य र मन्त्री परिषदका मान्छे सबैलाई कारवाही गर्नुपर्छ भन्ने कुरा हो त्यतिखेर 52-54 कति जनाको मन्त्री परिषद थियो अब त्यतिखेर त हामीले व्यक्तिपिच्छे मन्त्रालय फुटाउँदै मन्त्री बनाएका थियौँ या त राज्य मन्त्री बाहेक फुलमन्त्रीलाई कारवाही गर्नु 30-35 थिए मन्त्री थिए उहाँहरू सबैले कारवाही गर्नु पऱ्यो या त मुख्य नेतृत्व गरेर जसले प्रस्ताव लिएर निर्णायक भूमिका लिएको उहाँलाई कारवाही नगर्नुपर्ने कारण कि या त हामीले के गर्नुपर्ने अदालतको आदेश दिएपछि यो संसदीय व्यवस्थामा कुनै पनि निकायलाई अदालतमाथिको न्यायिक निरङ्कुशता हुने भयो त्यो कारणले मन्त्री परिषदले गरेको निर्णयमाथि
चाहिँ छानबिन गर्न नमिल्ने भनेर जो पहिलाको एजेन्डा हामीले प्र्याक्टिस गरिराखेका थियौँ नि त्यो प्र्याक्टिस गर्नका निम्ति एउटा एन ल्याउनु पऱ्यो. एन ल्याइसकेपछि अदालतले त्यही अनुसार व्याख्या गर्थ्यो अनि अदालतले आदेश पनि दिने अरू थप दुई चारजना मान्छेलाई समातेर बयान लिएर कारवाही गर्ने अनि पूर्व प्रधानमन्त्री जो नेतृत्वकर्ता छन् उनीहरूलाई आम माफी दिने इच्छा लागेका व्यक्ति व्यक्तिलाई मात्रै कारवाही गर्ने अनि इच्छा नलागेका व्यक्तिलाई पद पावर शक्ति हुने व्यक्तिलाई कारवाही नगर्ने भन्ने पनि सत्तामा त तपाईँहरू पनि त हुनुहुन्छ नि सत्तामा पर्दैन होइन त्यही भएर त भनिरहेको छु नि मैले यो पनि त एउटा आवाज हो नि यो गलत भएको छ त्यो कुरा पनि हामी पार्टीको केन्द्रीय समितिको बैठकमा कुरा उठाउँछ हो तपाईँले पाउनुहोस् यो केन्द्रीय समिति त म आउँछु अहिले तपाईँहरूको केन्द्रीय समिति ललिता निवास प्रकरण सुन प्रकरण नक्कली भुटानी शरणार्थी प्रकरण तपाईँले भन्नुभयो कि चाहिएको रोजेको मान्छेलाई ट्याप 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 टिपेर ल्याएर हिरासतमा राख्ने होइन अब उपल्लो तहका मान्छेलाई घर घरमै गएर बयान लिने होइन कुरो त्यही होइन त्यही हो अनि आफ्ना मान्छेका नाम मुछिएका व्यक्ति भनिसकेपछि त्यसमा चाहिँ सरुवा पनि गर्ने कस्तो राम्रो स्टन्ट है होइन त्यो तपाईँ स्टन्ट नहुनु सरुवाको कुरालाई तपाईँहरूले पर्खनुहोस् न मैले भन्न खोजेको म दुधले नुहाएको छु भन्न कसैलाई पनि सौनी जस्तो लाग्दैन कि मैले 22 वर्षको इतिहासमा मेरो पत्रकारिताको उसमा मेरो आफ्नो जीवनीमा मैले देखेको म सही छु भनेर कुनै दलले भन्न सक्छ होइन मैले त्यो कुरामा तपाईँसँग प्रतिवाद मैले त्यो पनि यसो भनेको छु त्यो कुरा मैले तपाईँले भनेको कुरा मैले प्रतिवाद धेरै गरेको छैन तर त्यसमा मैले एउटा कुरा महत्त्वपूर्ण इस्यु वाइज हरेक घटनाक्रमको त्यसको नेतृत्व कसले लियो र त्यसले त्यसको अपराधीकरण कसरी गरियो र त्यसलाई पुनिस गराउने पद्धति कसरी गरियो र त्यो अपराध कसरी भयो भन्ने कुराहरूमा हरेक इस्यु वाइजमा छलफल गरौँ छलफल गऱ्यो भने कसले गरेको भने गरे प्रमाणित हुन्छ तर तपाईँले भने जस्तै हाम्रो दल एकदमै दुधले धोएको छ भन्ने भन्दा पनि कुन घटनामा हो त अब मान्छे घोडा चढ्ने मान्छे त लडिहाल्छ कहिलेकाहीँ जानेर पनि भवितव्य अवस्थामा पनि पर्नुहोस् है तपाईँले अघि म अघिको भाषालाई मैले ट्याक्कै सापट्टि लिएको प्रतिपक्षले हाम्रा नेता हाम्रा कार्यकर्ता हाम्रा कोही व्यक्ति समातिस भने नत्र भने संसद अवरुद्ध हुन्छ भनेर दम्ब देखायो यसले यस्तो गर्यो उसको सेफ ल्यान्डिङको लागि आयोग गठन गरियो भनेको तिन दलका नेता अरू दलका नेता बस्छन् बैठक गर्छन् अनि आयोग पनि गठन गरौँ भन्छन् संसद पनि सुचारु गरौँ भन्छन् अनि प्लस त्यो ललिता निवास प्रकरणमा जो दोषी हो जसले साइन गरेर ओके भनेको छ उसलाई चाहिँ घरमै गएर बयान लेख्छन् भनेको यो चोचो मोचो मिलाउने बाहिर चाहिँ जनताको आँखामा छारो हाल्ने दिमागमा छारो हाल्ने काम गरे हो तपाईँ यस्तो छ पछिल्लो पटक यो अब यो के छ भने माधव नेपाल अब हेर्नुहोस् न यो चिनी छत्र हेर्नुहोस् होइन यो कुरामा प्रश्न तपाईँलाई मैले भनिसकेँ मैले नै यो नाम झिकेको हो माधव नेपाल र बाबुराम भट्टराई अहिले बाबुराम भट्टराई पनि केपी शर्मा ओलीको पार्टीमा खुट्टा उचालेर बस्नु भएको छ समाजवादी मोर्चा हुँदै त्यही पार्टीमा जाँदै हुनुहुन्छ माधव नेपाल पनि करिब करिब त्यही बाटोमा हुनुहुन्छ उहाँहरूको मोर्चाको कुरा पनि त छ नि यसमा त्यसमा प्रचण्ड चाहिँ फरक हो त होइन एउटा कुरा मैले यसो भने उहाँहरूले जोसुकै भए पनि चाहे हाम्रै पार्टीको भने अर्काको पार्टीको भने बाबुराम भट्टराई र माधव नेपाललाई किन कारवाही गर्यो भन्ने कुरा त आम नागरिक र हामीले पनि रेज गरेका छौँ नि त प्रश्न चिन्ह त खडा गऱ्यौँ नि हामीले यो कुरा त हामी पार्टीभित्र पनि उठाउँछौँ हामी पब्लिकमा पनि उठाउँछौँ होइन निर्णय गर्ने अन्तिम निर्णय दिने अधिकारलाई केही पनि नगर्ने तलका फाइल उठाउने खडदारदेखि लिएर सुब्बादेखि लिएर नापी अधिकृत लिएर विभागीय मन्त्रीहरू चाहिँ जेल जानुपर्ने कृतिमा फस्नुपर्ने यो कुरा त राम्रो कुरा भएन नि त रुल अफ ल भनेको त जत्तोसुकै उच्चतम शक्ति र पावरको मान्छे भए पनि कानुन मिचेको छ त्यसलाई कारवाही समान हुन्छ नि समान हुन्छ भन्ने कुरा त देखिएन नि नारायणजी हुन्छ भन्ने कुरा देखिया भए त्यो हुँदैन थियो नदेखाएको कसले त प्रधान सरकारले प्रधानमन्त्रीले गृहमन्त्रीले नदेखाएको प्रधानमन्त्री गृहमन्त्री मात्रै दोषी हो होइन एउटा कुरा यसो छ सरकारमा सहभागी भएको दलका हिसाबले हामीले प्रधानमन्त्रीलाई सरकारलाई गर्नु घचघच्याउनु पर्ने कुरा त त्यो त छँदैछ भइराखेको छ नि त्यो कुरा यो कुरा पनि त एउटा छलफल बसेको विषय हो नि त सत्तासीन पार्टीकै नेताहरू पनि यो कुरामा सहमति छैनन् भन्ने कुरा त तपाईँकै गाडी आएर मैले भनिराखेको छु नि स्वयं हाम्रो पार्टी सभापतिले त भन्नुभयो नि त के हो तपाईँको पारा आफ्नो मान्छेलाई खोजी रोजी रोजी जोगाउने अर्का मान्छेलाई खोजी खोजी फसाउने त्यो त राम्रो भएन नि आरोप लाउनु ठिक छ हाम्रो पार्टीको नेताहरूलाई पनि आरोप लाग्यो होला केही छैन तर आरोपित भइसकेपछि त सबै पार्टीका नेताहरूलाई त समान व्यवहार हुनु पऱ्यो नि त्यसैले नेपालमा अहिले पनि एउटा नारायणजी के छ भने रुल अफ ल विधिको शासन अहिले पनि पूर्ण रूपमा लागू भएको छैन हामीले भन्ने बेला विधिको शासन भन्ने काम चाहिँ बाहुबली शासन भयो कि
त्यसैले एउटा कुरा के छ भने विश्वासको मत दिएको तपाईहरुले नै होइन र हैन चुनावमा सँगै लडेको तपाईहरु नै होइन र तपाईहरुले नै प्रधानमन्त्री बनाएको होइन र तपाईहरुले नै गृहमन्त्री बनाएको होइन र ठूलो पार्टी भएर तेस्रो पार्टीलाई हैन त्यसैले प्रधानमन्त्री बनाएको गृहमन्त्री बनाएको पनि ठीक हो कि होइन भन्ने कुरा अब हामीले ठण्डा दिमागले सोचेर यसका बारेमा पनि पुनरावलोकन गर्नुपर्ने बेला हुँदैछ भनेको त्यो भनेको के हो पुनरावलोकन भनेको के हो गठबन्धन तोड्ने होइन एउटा कुरा के छ भने प्रधानमन्त्री अझै यसै गरिकन गठबन्धनको बन्दाखेरि कतिवटा के अरे संसदको सिट सङ्ख्या चाहिन्छ 138 138 कतिजना हुनुहुन्छ हाम्रो पार्टीको 88 अनि अरू सबै पार्टी जोड्दा कतिजना हुनुहुन्छ 50 ल भन्नुहोस् तपाईँ आफै भन्नुहोस् होइन सरकारले गरेको संसदको सङ्ख्याका आधारमा पनि सरकारले राम्रा काम गरेको पनि हामीले स्वामित्व लिनुपर्छ खराब काम गरेको पनि हामीले स्वामित्व लिनुपर्छ नि त सरकारको सबैभन्दा ठुलो दलका हिसाबले तर प्रधानमन्त्री त्यसरी सानालाई एम ठुलालाई छेन आफ्नोलाई उम्काउने अरूकालाई खोजी खोजी फसाउने कुरा भयो भने त त्यो विषयमा त हामीले सोच्नु पऱ्यो नि त भनेपछि हामी त्यति मात्र भन्दैनौँ विपक्षी दलका पनि कोही कार्यकर्ता कोही नेता निर्दोष छन् भने उहाँलाई फसाउनु पर्छ तर दोषी छन् भने उहाँहरूलाई पनि छोड्नु पाइँदैन संसदै अवरुद्ध गरेका कारणले सरकारले कम्प्रोमाइज गरेर संसद अगाडि बढाउनु पर्छ भन्ने किसिमले सरकारले कम्प्रोमाइज गरेर अगाडि बढ्नु हुँदैन किनभने हामीले विधिको शासन स्थापित गर्नु छ कङ्ग्रेस पार्टी नेपाली कङ्ग्रेस पार्टी बिपीको पिताजी कृष्णप्रसाद कोइरालाको के अरे सुरुवात गरेको 1997 आजका दिनसम्म करिब 100 त हामी रुल अफ ल विधिको शासनका निम्ति लड्या पार्टी हो नि ओके त्यसो भए मलाई बताइदिनुहोस् तपाईँहरूले विश्वासको मत दिनुभयो प्रधानमन्त्री बनाउनु भयो गृहमन्त्री बनाउनु भयो जसलाई बनाउनु भयो त्यसको नेतृत्वले गरेको कार्यशैली कङ्ग्रेसलाई अहिले मन पर्न छोडेको हो मन पर्न छोडेको होइन कि अहिले हामीले तपाईँले भने जस्तै अहिले मन पर्न छोड्यो भोलि बिहानै सरकार चेन्ज गरिहाल्ने अर्कोसँग गठबन्धन गरिहाल्ने अथवा प्रतिपक्षमा बस्ने भन्ने कुरा होइन तर त्यो कुरामा चाहिँ हामीले प्रधानमन्त्रीलाई चाहिँ सचेत गराउनुपर्छ सचेत गराएका पनि सही ढङ्गले काम गर्नु पर्यो भन्ने कुरा हाम्रो सुशासनको विषयमा मेरै नेता परे पनि मै परे पनि जान्छु बरु मैले छोड्नेवाला छैन उहाँले भन्नुभएको छ त हो त त्यही हो कुरा हाम्रो त बटम लाइन नै त्यही हो प्रधानमन्त्रीले गृहमन्त्रीले पनि त्यही भन्नुभएको छ तपाईँहरूले जे सोच्नु भएको छ उहाँहरू त्यही हो त्यही छैन छैन दुईटा पूर्व प्रधानमन्त्रीहरू अनि अहिले जो समिति बन्दैछ नि यो समिति के का लागि बन्दैछ विपक्षी दलले दिनभरि संसद अवरुद्ध गर्ने राति राति बालुवाटारमा गएर यो यति यति घटनाक्रमका वाइट बडीको के अरे जलहरीको अनि के अरे अन्य घटनाक्रमहरू यतिको ओम्नीको सबैमा हाम्रो पार्टीका नेतालाई छुन पाइनँ यो गऱ्यो भने राम्रो हुँदैन भनेको कुरा यसलाई जोगाउनका निम्ति हो प्रधानमन्त्री यसमा अडान लिनु पर्दैन तपाईँले अघि के भन्नुभयो यो सेफ ल्यान्डिङ होइन एमालेलाई सेफ ल्यान्डिङ गराइदिएको भनेर भने होइन तपाईँ मैले भने तर मैले के अर्थमा भने एमालेको बल्मी चाहिँबाट सेफ ल्यान्डिङ गर्नका निम्ति प्रधानमन्त्रीले त्यो गर्नुभयो तर त्यो गर्नु हुँदैन थियो कति दिनसम्म एमाले संसद अवरुद्ध गरेको थियो 5 गर्ने बाँकी रहेको 4 संसद अवरुद्ध गर्ने अनि त्यही हो डेमोक्रेसी बहुमतसँग सत्ता हुन्छ अनि अल्पमतले बहुमतमाथि रजाई गर्ने कि बहुमतले अल्पमतमा माथि शासन होइन विपक्षीको अथवा गलत कुरा छ भने त अल्पमतले पनि रजाई गर्न पायो होइन होइन र संसदीय अभ्यासमा त्यो हुन्न र होइन कि गलतै गरे पनि बहुमतले जित्छ संसदीय अभ्यासमा होइन गलत गरे त संसदीय अभ्यास त राम्रो गर्नका लागि बहुमत हो नि संसदीय अभ्यास तर होइन कस्तो राम्रो के राम्रो गर्नका लागि बहुमत हो नि त होइन राम्रो तर राम्रै भएन भन्दाखेरि त्यसलाई पनि त्यो देखियो कि पछिल्लो पटक ललिता निवास यो सुनकाण्डको विषयमा सरकारले आफैले समातेर के अरे राजस्व अनुसन्धान विभागलाई समातेर बुझायो ललिता निवास प्रकरण अब यो भुटानी शरणार्थी केसमा सरकारले जो लोकप्रियता कमाइरहेको थियो नि पछिल्लो पटक जसरी मान्छेहरू जोडिएर आए नि ती मान्छेहरू नसमातेको विषयमा त सत्तासीन पार्टी भएको कारणले हामीले सत्तासीन पार्टीभित्र गठबन्धनभित्र पनि हामीले प्रश्न चिन्ह खडा गर्नु ओके नसमातिएको विषय भन्दै गर्दा पख्नुहोस् है जसरी नाम जोडिएर आए नि नक्कली भुटानी शरणार्थीमा तपाईँको पूर्व प्रधानमन्त्रीको पत्नी पूर्व गृहमन्त्रीको पत्नी होइन त्यसपछि यो सुन प्रकरणका विषयमा माओवादीका अथवा पूर्व सभामुख पूर्व मन्त्री उहाँका छोरा लगायत सञ्चार माध्यममा त आए होइन यदि त्यो भन्ने हो भने सरकारी संयन्त्र जसले अनुसन्धान गरिराखेको छ यो विषयको अपराध अनुसन्धानकै विषयमा पोख्त निकाय छ त्यसले अनुसन्धान गर्दा
तत्कालीन समय में तत्त्व व्यक्ति नाम मुछिएका व्यक्तिलाई नामका आधारमा पक्राउ गर्यो त गरेन नि उनीहरूले पनि अनुसन्धान गरेर पक्राउ परेको अवस्था छैन तर नाम पोल्ली राखेको छ मैले नक्कली भुटानी शरणार्थीको कुरा गरेका छु र सुन प्रकरणमा पनि पूर्व सभामुखले बोलिराख्नु भएको छ भनिसकेपछि यी दुईटा विषयलाई जसरी नामका आधारमा समाजमा आएको नामको आधारमा पत्रिकामा आएको नामका आधारमा मान्छे पक्राउ गर्ने कि अनुसन्धानका आधारमा पक्राउ गर्ने होइन यसमा यस्तो हो पत्रिकामा आएका आधारमा त कहिलेकाहीँ अब यहाँ नेपालमा त धेरैजसो पत्रकार पनि त पार्टीकै पत्रकार छन् नि शुभेच्छक संस्था त सबैले बनाएकै छौँ यस यस बनाएकै छौँ काङ्ग्रेसले पनि बनाएको छ एमाले पनि बनाएको छ माओवादीले पनि बनाएको छ अरू केही 2-4% पत्रकारहरू स्वतन्त्र पनि होलान् होइन राजनीतिबाट टाढा पनि होलान् व्यावसायिक पत्रकारिता मात्र गरेका बसेका होलान् एउटा कुरा के छ भने अनुसन्धानमा आएका कुराहरूमा हो अनुसन्धानमा आएका कुराहरूमा बाट जसलाई जसलाई पूर्वपक्षका लागि थुनामा लिनुपर्ने हो अनुसन्धान थप अनुसन्धान गर्नुपर्ने कुरामा हाम्रो कुनै दुई मत छैन तपाईँलाई एउटा म भन्छु महत्त्वपूर्ण कुरा कान्तिपुर जस्तो पत्रिकाले एउटा पिक्चर नै बनाएर तस्विर नै बनाएर फोन सम्पर्क भएको डेट समयदेखि नै बनाएको छ होइन त्यति राम्रो एउटा बिग मिडियाले प्रहरीको सूचना बिना कुनै आधार बिना त त्यो छापिएको होइन नि त त्यो सामान्य हिजो अस्ति खोलेको अनलाइन दुई चारजना के अरे मान्छेहरू मिलेर बनाएको त होइन नि त त्यसको त 30-40 वर्षको अनुभव र आम पब्लिकका बिचमा चाहिँ काम गरेको हुन्छ त्यसैले एउटा कुरा कस्तो छ भने यसलाई पनि हामीले क्याटेगोराइज गरेर हेर्नुपर्छ ओके जस्तो अनुसन्धानका क्रममा कोही मान्छे पूर्वपक्षमा छ उसले आरोप लगायो उसबाट आरोप पुष्टि हुने सम्भावना भयो उसले कुनै मान्छेलाई पोल्यो त्यो मान्छेसँग यसो यसो सम्बन्ध भएको थियो भने एउटा पार्ट हो तर कोही मान्छेले पूर्वाग्रह ढङ्गले त्यसलाई पनि पोल दिनुपर्छ त्यो नभए त्यो काम गर्नै सक्दैन भनेको कुरालाई त प्रमाण मान्न सकिँदैन एउटा दोस्रो कुरा कहीँ न कहीँ अब प्रेस विज्ञप्ति त जस्तो सुकै चार्ल्स स्वराजले पनि निकाल भन्छ प्रेस विज्ञप्ति निकाल्छ मैले गरेको छैन मैले मारेकै होइन त भनिहाल्छ नि त्यसैले तर पब्लिकले हेर्ने नजर आम नागरिक त डेमोक्रेसीमा छ उनले 5-5 वर्ष नेताहरूको त परीक्षा लिइरहेकै हुन्छन् त्यसैले एउटा कुरा के छ भने पब्लिक नेगेटिभ भयो भने सबै कुरा एकै व्यक्तिलाई जोड्ने कुरा पनि राम्रो कुरा होइन होइन तर अनुसन्धानका क्रममा प्रहरीले अनुसन्धानका क्रममा समातेका व्यक्तिहरूलाई जुनसुकै व्यक्ति भए पनि प्रधानमन्त्रीले भने जस्तै अथवा हाम्रो पार्टी सभापतिले भने जस्तै कसैलाई पनि छोड्दिनँ भन्ने तर हेर्दै गर्दाखेरि चाहिँ कहीँ कतै शक्तिको आडमा कहीँ सत्ता जोगाउन कहीँ आफ्ना पार्टीका कार्यकर्ताका प्रति कहीँ अरू पार्टीका प्रति आग्रह पूर्वाग्रह कहीँ मोलाइजा राखेको त देखियो नि त त्यसैले यो हामी तपाईँसँग मैले खालि भन्न खोजेको कुरा भने जति तपाईँले घटनाक्रम हामीले जति बहस गरे पनि एउटा निष्कर्ष के हो भने अहिले जे जति घटनाक्रमका विवादित मान्छेहरू अथवा विवादित पार्टीका मान्छेहरू आएका छन् जुनसुकै पार्टी सत्तापक्ष प्रतिपक्ष प्रतिपक्ष प्रमुख सत्तापक्ष जो परिवारकै सदस्य परिवारकै सदस्य जोसुकै भए पनि कारवाही गर्नका निम्ति बरु हामी एउटा राष्ट्रिय सहमति कायम गरौँ न जोसुकै परे पनि एकपटक सुधारौँ त्यसको राजनीति काङ्ग्रेसका परे पनि एमालेका परे पनि माओवादीका परे पनि जुनसुकै पार्टीका परे पनि ल जो परे जो परे पनि तपाईँले त भनेको छ 46 सालपछि 30-35 वर्षको हुन्छ म त किन भन्छु पञ्चायतको 30 वर्षको पनि गरौँ न त्योभन्दा अगाडि सकिँदैन भने होइन 17 साल पछाडिका होइन पञ्चायतसम्म त ठिकै थियो जब 46 पछि त साह्रै भद्रकोलै भयो एउटा कुरा तपाईँलाई म भनौँ पञ्चायतमा भ्रष्टाचार किन पञ्चायतमा त 46 सालभन्दा अगाडि धेरै भ्रष्टाचार थियो नि राणा शासनमा धेरै भ्रष्टाचार थियो तपाईँले बिपी कोइरालाको इतिहास बिपी कोइराला प्रधानमन्त्री हुनुभयो राणाहरूले को मौखिक आदेशबाट चलेको देश सजाय पनि कसैलाई दिनुपर्छ भने कसैलाई हाकिम नियुक्ति गर्नुपर्छ भने हुकुम प्रणित भएको देश बिपी कोइरालाको बस्ने क्वार्टर र कार्यालय थिएन प्रधानमन्त्रीको ल भन्नुहोस् कति महिना बिपी कोइरालाले त्रिपुरेश्वरको आफ्नो निवासबाट प्रधानमन्त्री पद चलाउनु हो तपाईँ आफै भन्नु त्यो त इतिहास साँच्चै छ इतिहास ओके ओके होइन तर त्यसो भए तपाईँले अघि भन्नुभयो कि सत्ता र शक्तिको आडमा आफ्ना जन बचाउने अभियानमा जुन अहिले मेलेमेसो छ नि तपाईँले ठ्याक्कै भन्नुभयो नि बोल्ने एउटा देखिने एउटा गर्ने एउटा देखाउने र गर्ने खाने दाँत चाहिँ फरक हुन्छ दुईवटा कुरा भने मैले थप नारायणजी अलिअलि गरे जस्तो पनि गर्ने हामीले चाहना राखेका थियौँ यो सरकार केही गर्न खोजिराखेको थियो भने भन्ने त्यो देखाउनको लागि ओके अनि गर्न खोजेको थियो भने अनि गर्दै जाँदाखेरि जब आफ्नो वरिपरिका मान्छे नजिकै पार्ने सम्भावना भइसकेपछि अनि त्यसपछि त्यसबाट अलिकति हात झिक्या जस्तो अलिक ब्याक भए जस्तो देखिने तपाईँलाई एउटा कुरा भन्नु हो ललिता निवास प्रकरणमा सरकारले साह्रै राम्रो काम गर्यो
एकदम धेरै मान्छे 400 जना मान्छेलाई त्रिताल शारदा प्रसाद त्रिताल पूर्व सचिवको नेतृत्वमा गठेको गरेको समितिले त प्रतिवेदन नै 400 मान्छेलाई कारवाही गर्नुपर्छ भनेर लेखेको छ. त्यो 400 मान्छेभित्र उहाँ पनि पर्नु भएको छ. तर खालि त्यहाँनिर प्रश्न किन उठेको भने उहाँहरूले घरमै गएर बयान लिएर उहाँहरू त 700 मान्छे हुनुहुन्छ भने फैसला गरिदिने सरकारले. सरकारले के लेख्नु सम्पर्क पर्थ्यो भने सबै सरकारले भन्दा पनि हामीले भन्नुहोस् न. होइन ठिक छ, अब त्यो सरकार भन्दा भएर पनि हो नि. यो जसले सुकै गरेको भने सरकार जति त्यो गर्ने कुरा त राम्रो कुरा होइन भनेको. यो देशमा देखाउने र तपाईँले के भन्नु पर्खाउनुहोस् है, देखाउने र चपाउने दाँत यो दुई जिब्रे भन्छ. अनि तपाईँले भन्नुहुन्छ नारायणजी, तपाईँले के भन्नु थाहा छ मलाई यसो ओहो त्यस्तो राम गर्ने प्रहरीहरूलाई तपाईँले सौरा गर्नुभयो. उहाँले त यदि त्यो काठमाडौँ उपत्यका अनुसन्धानको प्रहरी अधिकृत, यदि रानी पोखरीको उच्चतहको प्रहरी अधिकृत, अनुसन्धान अपराधको उच्च प्रहरी अधिकृतले होइन फलाना मान्छेलाई पनि कारवाही गर्नुपर्छ, अनुसन्धान दायरामा ल्याउनुपर्छ भनेर उहाँलाई सरुवा गरेको भएदेखि फरक मत राखेर हामी बरु सेवाबाट निवृत्त हुन तयार छु, तर हामी यो यी मान्छेलाई कारवाही गर्नुपर्छ भनेको भएदेखि ठिकै कुरा. अब उहाँहरूले पनि त्यो त आँट गर्नु भएन नि त, किनभने कम्तीमा पनि उहाँहरूको बयान मात्र लिएर पेस गरेको भएदेखि अदालतले उहाँहरू पनि दोषी हो भनेर भन्थ्यो कि भोलि केही गरेर पूर्व शिक्षा थुनामा राखिहाल्छ कि अदालतले आदेश दिइहाल्छ कि भने उहाँहरू त साँच्ची हुनुहुन्थ्यो भने. तपाईँ र म भारत गयौँ, भारतमा हामीले केही अपराध कर्म गऱ्यौँ अथवा केही बेचबिखनको कार्यक्रममा सहभागी भयौँ भने मैले असल गर्ने कर्मको पनि म साँच्ची हुनुपर्छ, खराब गर्ने कर्मको पनि साँच्ची. निर्णय दिने मान्छे जसले अन्तिम निर्णय गर्यो त्यो मान्छे निर्दोष हुने, साँच्ची हुने. अरू तलबाट आदेश मान्दै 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 कारवाही गरेर मन्त्री परिषदमा पुर्याउने मान्छेलाई कारवाही गर्ने. त्यही त भने तलबाट पक्राउ गर्दै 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 जब माथि आउँछ नि उपल्लो के माछा भन्छन् होइन ठुलो माछा, त्यो ठुलो माछामा आउँदाखेरि त्यो ट्विस्ट गरिदिने कि त्यो ठुलो माछासम्म पुग्नै नसक्ने भनेको तपाईँहरूले जुन गतिमा जुन गरे जस्तो तपाईँहरू देखाउनुहुन्छ भित्री रूपमा तपाईँहरू त्यो हुनुहुन्न भन्नु. सुरुको मेरो भाष्य थियो नि यही होइन त. तपाईँले भन्न खोजेको कुरा के भने तपाईँले भन्न खोजेको कुरा अघि पनि मैले फेरि पनि भन्नुपर्ने हुन्छ, विधिको शासन रुल अफ ल लागु हुनका निम्ति देशको राष्ट्रपतिदेखि लिएर सामान्य एउटा सडकमा मकै पोल्ने महिला होस् कि पुरुष होस् त्यसलाई समान कानुन पर्छ भन्ने हाम्रो कुरा हो. अब तपाईँलाई भनौँ संसदमा शक्ति नभएका 2-4 भोट सांसदको पछाडि नभएका भएका आफ्नो पार्टीको नजिक भएकालाई कसैलाई कारवाही नगर्ने सरकार ढलिहाल्छ कि आफ्नो पार्टीको आकार घटिहाल्छ कि पार्टीबाट कोही भागिहाल्छ कि भने उहाँहरूलाई कारवाही नगर्ने, अनि सोझा सिधा जसको राजनीतिक पहुँच छैन ती मान्छे जसको आदेश पालक हुन् आदेश दिने र निर्णय गर्ने मान्छेलाई कारवाही नगर्ने आदेश पालकहरूलाई कारवाही गर्ने यो कुरामा चाहिँ सोच्नुपर्छ. निर्देशन तपाईँहरूले पनि दिएको होला नि त, सल्लाह त तपाईँहरूले पनि दिनुभयो होला पार्टीमा, पार्टीबाट प्रधानमन्त्रीलाई सरकारलाई. एउटा कुरा यस्तो तपाईँले भनौँ, मन्त्री परिषदको निर्णयकर्ता प्रधानमन्त्री हुन्छ, अरू काम गर्ने कुरा त विभागीय मन्त्रीले गर्छ. यो कुरा तपाईँले मलाई किन अल्मल्याउन पाउनुहुन्न झुक्क्याउन पाउनुहुन्न भने हरेक विभागीय मन्त्रीले गरेका कामहरूको बारेमा पार्टीलाई जानकारी गराउने गठबन्धन हुँदैन, त्यहाँभित्र पनि मन्त्रालय अन्तर्गत भाग ती सबै मन्त्रीहरू प्रधानमन्त्रीका प्रति उत्तरदायी हुन्छन्, तर सरकार कसरी बन्यो भन्ने एउटा फाटो कुरा हो. तर अहिले जसरी गृहमन्त्रीले गरिराख्नु भएको छ त्यो कुरा चाहिँ एकदमै उहाँले चाहिँ सुरुमा जसरी आम पब्लिकमा उहाँले केही आशा देखाउ आशावादी पब्लिकमा आशा पलाएको थियो त्यो चाहिँ अहिले न्यूनीकरण हुँदै गएको छ पछिल्लो पटक. त्यसैले उहाँले अझै पनि अरू घटनाक्रमहरू पनि त्यसमा अनुसन्धान गर्ने र कुनै पनि तहको राजनीतिमा होस् पहुँच भएको शक्तिशाली भएको आफ्नो पार्टीको भएको भए पनि कारवाही गर्दो गर्छ सरकारले भन्ने सन्देश दिने गरिकन अगाडि नबढेसम्म जनताको आशालाई उहाँहरू फर्काउन सक्नुहुन्न. गृहमन्त्रीप्रति असन्तुष्टि, गृहमन्त्री फेर्ने भन्ने कुरा पनि आयो बिचमा. गृहमन्त्रीले जसरी काम गर्नुभयो, जसरी बोल्नुभयो र जसरी काम गर्नुभयो त्यसप्रति चाहिँ कङ्ग्रेस असन्तुष्ट हो? होइन, कङ्ग्रेस असन्तुष्ट भन्दा पनि पब्लिकमा पब्लिकमा आम नागरिकले हाम्रो व्यक्तिगत रूपमा हाम्रो पार्टी के हुन्छ र जनतालाई केन्द्रमा राखेर नै काम गर्ने हो पार्टीले त. जनता भएन पार्टी टिक्ने हो. डेमोक्रेसीमा 5 वर्ष जनताले भोट हाल्छ नि, भोट नहाल्यो भने त भोलि पार्टी त सकियो नि. तपाईँहरूले जनताका लागि गर्नुहुन्छ र भोटका लागि गर्नुहुन्छ, जनताका लागि हो र? होइन, जनता भोट पनि जनताकै भोट हो नि, आउने त त्यो जनता पनि भोटै आउने हो. त्यसै ठुलो पार्टी त भएको होइन नि यत्रो 30-35 वर्ष इतिहास 100 वर्ष. मेरो प्रश्न कहाँनिर हो भने तपाईँले भन्दै गर्दाखेरि गृहमन्त्रीले जसरी अगाडि बढ्नु भएको छ यो चाहिँ सही छैन भन्ने हो? होइन, गृहमन्त्री गृहमन्त्रीले
या जसरी दिनचर्यामा चलिरहेको थियो हिजोका जसरी अगाडि बढ्नु पर्थ्यो उहाँले हात हाल्नुभयो त्यसका निम्ति लोकप्रियता पनि कमाउनु भयो यो सरकारलाई काप्रति जनताको भरोसा पनि क्रिएट गर्ने सम्भावना देखिएको थियो तर पछिल्लो पटकका घटनाक्रमहरूको कारणले के देखिन्छ भने उहाँ कुनै पनि घटनालाई अगाडि बढ्ने तर राजनीतिक शक्ति पहुँच र सत्तालाई कहीँ अप्ठ्यारो हुन्छ भने त्यसबाट हात झिकिहाल्ने जस्तो प्रचण्डको दुःखका दिनमा साथ दिएको त कृष्ण महरा के अरे नारायणकाजी हुन त कृष्ण महरा होला नि त होइन नारायणकाजी त पछि शान्ति प्रक्रिया भइसकेपछि माओवादी शान्ति प्रक्रिया भएपछि एकता केन्द्र मसलबाट आएको त्यो प्रचण्डका निम्ति बाध्यकारी भयो भने त अपराध त कसैका निम्ति होइन नि त चाह्यो भने त गर्न सक्दो रहेछ नि त उहाँलाई पूर्व सभामुखले एउटा आरोप लगाएको थियो एउटा संसद सचिवालय कर्मचारी चाहेको भए त्यतिखेर पनि जोगाउन सक्नुहुन्थ्यो नि त तर तत्कालीन गृहमन्त्री सरकारले अथवा आम पब्लिकले त्यो कुरालाई एउटा इस्युका रूपमा ग्रहण गरिसकेपछि उहाँले पक्रिनु पछि सफाई पाउनु एउटा पार्ट हो आरोप भनेको अपराध होइन अपराध होइन प्रमाणीकरण यसमा पनि उहाँहरूले चाहिँ अलिकति कहीँ कतै नाक खुम्च्याएको भने हामीलाई शङ्का लागिराखेको छ यो कुरा गठबन्धनभित्र पनि उठाउनुपर्छ र पार्टीभित्र पनि यो कुरा उठ्छ गठबन्धनभित्र पनि उठेको छ यसले गर्दा सरकार सुध्रिएर जानुपर्छ भन्ने सरकार सुध्रिएर जाँदै गर्दा गृहमन्त्री परिवर्तन गर्नुपर्छ प्रधानमन्त्री परिवर्तन गर्नुपर्छ भन्ने पनि कुरा हो कि होइन प्रधानमन्त्रीको त कुरै भएन तर गृहमन्त्रीका बारेमा अब गृहमन्त्रीले यसपछि गर्ने घटनाक्रमहरू कसरी अगाडि लिएर जानुहुन्छ त्यो कुरामा भर पर्छन् हामी सशङ्कित चाहिँ छौँ गृहमन्त्रीको स्वभावका प्रति सशङ्कित भनेको चाहिँ उहाँ कडा रूपमा जानुभयो त्यही भएर सशङ्कित होइन होइन कडा रूपमा योभन्दा कडा रूपमा जान होइन मैले यो प्रश्न तपाईँलाई घुमाइ घुमाइ मैले किन सोधेको छु भने बाहिर के भाष्य आएछ भने तपाईँलाई एउटा कुरा म भन्छु गृहमन्त्रीका बारेमा गृहमन्त्री का बारेमा कडा रूपमा गृहमन्त्री अझै योभन्दा बढी कडा हुनुपर्छ तर आफ्नो लागि नरम अरूको लागि कडा हुने भन्ने त भएन नि त त्यो त जस्टिसको होइन नि त सबैका लागि समान हुनु पऱ्यो भन्ने कुरा हो गृहमन्त्री अहिले त्यो चाहिँ देखिएन यही परिस्थिति भइराख्यो भने गृहमन्त्री परिवर्तन हुने सम्भावना हुन्छ कि होइन त्यसको मात्रात्मकमा अब त्यो कुरा चाहिँ चलिरहेको छ भोलि त्यसको उच्चतम बिन्दुमा पुग्यो भने त्यो पनि सम्भावना कुरा सुरु त भइसकेको छ गठबन्धनभित्रै भइरहेको छ है किन्नु कुरा नहुने अनि उहाँलाई परिवर्तन गर्ने कुरा होइन गृहमन्त्रीका प्रति हामी चाहिँ सशङ्कित छौँ भन्ने कुरा त गृहमन्त्रीले गरेका व्यवहारबाट हामी थाहा हुन्छ नि त प्रधानमन्त्रीले गृहमन्त्री नछोड्ने गृहमन्त्रीले प्रधानमन्त्री नछोड्ने स्थिति आयो भने के हुन्छ भन्नुहोस् त सिचुएसन त त्यही हो नि त प्रधानमन्त्री मातहतमा गृहमन्त्री हुने पहिला नहुँदाखेरि परिस्थिति अर्कै भएको थियो पुस दसमा होइन अब पर्नुहोस् है मैले भन्न खोजेको माओवादीको गृहमन्त्री माओवादीको प्रधानमन्त्री होइन अन्य कङ्ग्रेसका अन्य धेरै मन्त्री भए पनि त्यहाँ त्यो निकायमा छैन एउटा रक्षा मन्त्री पाउनु भएको छ अर्थमन्त्री पाउनु भएको छ भनिसकेपछि गृहमन्त्रीलाई प्रधानमन्त्रीले नछोड्ने प्रधानमन्त्रीलाई गृहमन्त्रीले नछोड्ने भनेको पार्टीभित्र त्यो मिलती भयो भने के हुन्छ भन्न खोजे मैले तपाईँले पछि एजम्सनको प्रश्न एजम्सन र परिकल्पना कुरा गरेको गर्नुभएको तपाईँले अहिले नै हामीले त्यो गृहमन्त्रीलाई परिवर्तन गरिहाल्नुपर्छ भनेर न संसदले न पार्टी केन्द्र समितिले निर्णय गरिसकेको अवस्था होइन तर आन्तरिक रूपमा पार्टीभित्र पनि र पार्टी के अरे सरकारमा सहभागी दलहरूसँग त कुरा भएको कुरा त बाहिर आइसक्यो प्रधान हाम्रो पार्टी सभापतिले भनेको कुरा त आइसक्यो नि हामी सशङ्कित छौँ गृहमन्त्री सचिनुपर्छ भनेका छौँ गृहमन्त्री सचिनु भएन भने प्रधानमन्त्रीले सत्ताभन्दा गृहमन्त्री खोज्नुभयो भने त्यसको जिम्मेवारी त प्रधानमन्त्री हुनु होला त्यसपछिको निर्णय चाहिँ पछि नै गरौँला ओके त्यसो भए अब मलाई बताउनुहोस् अहिलेसम्मको परिवेशलाई हेर्दाखेरि सत्ता पक्ष जो गठबन्धन जो तपाईँहरू सबैभन्दा ठुलो दल हुनुहुन्छ प्रधानमन्त्री बनाइदिनु भएको छ र प्रधानमन्त्रीले राम्रै काम गर्नुभएको छ गृहमन्त्रीले राम्रै काम गर्नुभएको छ भनेर जसरी भनिराखेका छ कङ्ग्रेसमा अहिले त्यो विषय जसरी अघि तपाईँले भनेअनुसार जसरी प्रवेश गरेको छ र नेताहरूमा त्यो खालको सेन्स देखिएको छ सभापतिले पनि भन्नुभयो यो सबै परिवेशलाई हेर्दाखेरि अब कङ्ग्रेस गठबन्धनमा रहेर पाँच वर्षसम्मै बस्छ भन्ने आधारहरू देखिन्छन् कि आधारहरू घट्दैछन् होइन म दुई तिनवटा कुरा भन्छु तपाईँलाई अब तपाईँहरूले त्यो प्रश्न गऱ्यो भने पछिल्लो पटक सरकारले गरेका क्रियाकलापहरूबाट हामी चाहे नेकपा माओवादी केन्द्रका सांसदहरू जो 32 छन् उहाँहरू पनि पार्टीभित्र आलोचित त हुनुहुन्छ हाम्रो हामीले पनि सरकारले अझै राम्रो डेलिभर गर्नुपर्छ भन्ने कुरामा त हामी पनि सन्तुष्ट छैनौँ तर त्यो सन्तुष्ट छैन भन्दै गर्दा पनि कङ्ग्रेसले यो 5 हामीले जसरी समयको वर्गीकरण गरेर प्रधानमन्त्री पद तोकेका छौँ होइन त्यो चाहिँ परिवर्तन हुन सक्ने सम्भावना न्यून छ किनभने
सरकारको विकल्प खोज्ने बित्तिकै अहिलेको विपक्षीको कुरा पनि आउँछ. अहिले जुन जुन पार्टीका जुन जुन नेताहरूको गोजीभित्र पार्टी र पार्टीभित्रको कुर्ची छ, कुरा बुझ्नुभयो नि, जुन जुन नेताको गोजीभित्र पार्टी र पार्टीको कुर्ची छ, ती नेताहरू त सँग केपी शर्मा ओलीको राजनीतिक सम्बन्ध सौहार्दपूर्ण त छैन, रसिलो पनि छैन, किन उहाँको सम्बन्ध एकदमै प्रचण्डसँग पनि राम्रो छैन, माधव नेपालसँग पनि राम्रो छैन. पछिल्लो पटक पुस्तकको घटनाले शेरबहादुर देवासँग पनि राम्रो, यो पनि कुरा गरेको मैले, होइन उहाँको कसैसँग हार्दिकता छैन, उहाँको सबैसँग तिक्ततापूर्ण व्यवहार छ, कहीँ न कहीँ कसैलाई झुक्क्याएको छक्क्याएको, कहीँ न कहीँ असोसिएसन देखिएको, कसैलाई पनि सरकारमा बस्दा विपक्षमा हुँदा पनि चल्न नदिने है, पार्टी एकै ठाउँ हुँदा पनि झक्काउने व्यवहारले गरेको देख्दै गर्दाखेरि उहाँसँग कसैको राम्रो सम्बन्ध छैन. त्यो कारणले पनि अब कहीँ न कहीँ त प्रचण्ड कङ्ग्रेस नमिलिकन त कहीँ पनि त सरकार शेरबहादुर देउवा नमिलिकन त सरकार बन्न सक्ने सम्भावना रहँदैन, छैन नि त. त्यसो भएको हुनाले एउटा कुरा के लाग्छ भने यही सरकारले अथवा यो सरकारलाई हामीले आन्तरिक कङ्ग्रेसले कति वर्ष प्रधानमन्त्री हुने, माधव नेपाल अनि प्रचण्ड कति वर्ष प्रधानमन्त्री हुने भन्ने कुरालाई हामीले चाहिँ जनतालाई राम्रो डेलिभरी गर्न सक्यौँ भने यो सरकार चाहिँ 5 वर्ष जान सक्छ. हामी अझै अहिले पनि त्यसकै लागि प्रयास गर्छौँ र हाम्रो बटम लाइन नै त्यही हो. जान सक्छ र जान्छमा धेरै डिफ्रेन्स छ कि सर. जान सक होइन, एउटा कुरा तपाईँले भन्नु, जनतालाई डेलिभर गर्न सकेनौँ, सुशासन दिन सकेनौँ, गरिबी र अर्थतन्त्रको अवस्थालाई हामीले सुधार गर्न सकेनौँ, अनि जनताको दैनिक जस्तो स्वास्थ्य शिक्षा गरिबी बेरोजगार समस्यालाई जस्ताको त्यस्तै भन्दा झन् त्योभन्दा दर्दनाक अवस्था हुन पुग्यो भने सत्तामा बसिरहनुहुन्छ र भनेको अहिलेको परिवेश ती विषय अलिकता केही मेन्टेन भएको विषय गभर्मेन्टले केही गरेको होइन. अहिले गभर्मेन्टको अब पोजिसन के हो भने केही राम्रो गर्न खोजे जस्तो चाहिँ देखिन्छ, तर आम नागरिकका बिचमा राम्रो गर्न खोजेको छ केही मेहनत गर्न खोजे जस्तो भन्ने कुरा देखिन्छ, तर हामीले जे आशा गरेर गठबन्धन निर्माण गरेका थियौँ सोचे जस्तो सफलता चाहिँ हासिल गर्न सकेका छ. ओके, भनेपछि सत्ता र शक्तिको आडमा विधि र विधान बनाउने नेता दलहरू नै त्यसलाई मिच्दै अगाडि गर्ने बढ्ने परिपाटी म कहाँनिर जोड्न खोज्दैछु भने यो त जहाँ पनि देखियो, कोशी प्रदेशको कुरा जहाँ विधि विधान मिचेर यो तपाईँहरूले के गरे त्यो कोशी प्रदेशको नेतृत्व उद्धव थापालाई दिँदै गर्दाखेरि हिजोको त्यो रोइलो देख्दाखेरि हामीले त अचम्म लाग्यो. होइन ठिक छ, तपाईँले भनेको कुरा म एकदम यसलाई कानुनको ढङ्गबाट पनि राजनीतिक ढङ्गबाट पनि र कानुनका दृष्टिकोण पनि सिद्धान्तका दृष्टिकोणले यसलाई म व्याख्या गर्छु. मलाई 2-3 कुरा मलाई चाहिँ अचम्म के लागिरहेको छ भने अब कोशी प्रदेशमा बहुमत हुन कतिजना चाहिन्छन्? 47 चाहिन्छन्. अनि सुन्नुहोस् है, 47 त छ नि त सरकार छ होइन. अनि 47 नहुने 46 हुने बित्तिकै सरकारसँग बहुमत पुग्दैन, एउटा यो एउटा एउटा कुरा. दोस्रो, संविधानले के भनेको छ, बहुमत भएको व्यक्ति प्रधान के अरे मुख्यमन्त्री हुने भनेको छ, बहुमत प्रष्ट छ नि, बहुमत त 47 छ. अब तपाईँलाई लाग्यो होला कि यो सत्ता पक्षले मात्रै झेल्ली गरिरहेछ भन्नुहोला, एकैछिनमा सभामा बिरामी हुने उपसभा सुन्नुहोस् है, कति यो तपाईँलाई लाग्ला कि सत्ताका मान्छेले मात्र सत्तामा बस्न खोजेको भन्ने कुरा होइन, विपक्षीले पनि विपक्षीको सभामुख छ होइन, सभामुख भएको भए सभामुखले निर्णय पेश गरे, उपसभामुखले गरे भए त सरकारसँग बहुमत हुन्थ्यो नि त, यथार्थ कुरा हो नि त हो. हामीसँग 93 सांसद मध्ये 47 सांसद हामीसँग छन् है, छन् भन्ने कुरा त प्रमाणित भयो नि त्यो कुरा त. तर संसद त चलाउनु पर्यो, प्रदेश सांसद, प्रदेश सांसद त एउटा कुरा चलाउनु, उपसभामुख बिरामी हुन्छ, उपसभामुख बिरामी, अर्को ज्येष्ठ सदस्य विधामा, दुईवटा अनि घुमी फेरि त्यही 47 जनामा ल्याउने, 47 जनावाला मध्येकै फेरि ज्येष्ठ सदस्य पर्ने, अनि त्यही ज्येष्ठ सदस्यले संसद सुचारू गर्ने, अनि अर्को त्यही फेरि भोट खसाल्ने, भोट हाल्ने. अब कस्तो तिग्रम जानेको है पोलिटिक्स. अनि अर्को कुरा म तपाईँलाई थप कुरा म के भन्छु भने उहाँहरू हामी 46 जना छौँ भन्ने मान्छे पनि अनुपस्थित भइदिने, ज्येष्ठ सदस्य सभामुखको आसनमा हुनुहुन्छ, अनि यतापट्टि 46 उतापट्टि 46 भएर उहाँले निर्णय दिँदा त सत्तापछि बहुमत पुग्छ, त्यो पनि हुन नदिने कुरा बुझ्नुभयो कि भएन, निर्णायक भूमिका पनि 47 कुनै पनि हातमा नपुग्न दिने. सुन्नु न, तपाईँलाई सत्ता पक्षले मात्र यो बलमिचाइ गर्यो भोट हाल्न, होइन बलमिचाइ त मैले भन्दै भन्दिनँ, तर यो पोलिटिक्समा यस्तो ट्रिक्स यतिसम्मको त्यो हुन्छ नि,
जाने रहेछ भन्ने चाहिँ देखियो. होइन, एउटा कुरा यसो, तपाईँले अस्तिको भर्खर भारतमा न्युजमा पनि हेर्नुहोला, मोदीलाई माथि आएको विश्वास प्रस्तावको बेलामा संसदमा कस्तो हङ्गामा हुन्थ्यो. अब तर इजिप्टमा त अस्ति कुटाकुट भएको तपाईँ हामीले भिडियो नै देख्यौँ संसदमा. तर मलाई के लाग्छ भने संसदीय व्यवस्थामा कहिलेकाहीँ यस्ता अराजक प्रवृत्तिहरू, स्वभावहरू, निर्णयहरू पनि हुन्छन्. तर त्यो भए पनि देश बनाएको छ कि. हाम्रो समस्या कहाँनिर हो भने संसदीय व्यवस्था यस्ता घटनाक्रमहरू हुन्छ. जस्तो अब अदालतले के व्याख्या गरिदिन्छ भने, गर्न सक्छ सम्भावना भने, सभामुख नभएको, उपसभामुख अनुपस्थित भएको, विपक्षीले पनि संसदमा 46 नपुर्याएको, सुन्नुहोस् है, अनि 47 भित्रको सभामुख नै उसले भोट हाल्नु नपाउने त भन्ने, तर 47 त मसँग छ नि. भोलि सभामुखले, सम्मानित सर्वोच्च अदालतले तपाईँहरूले किन आसनमा बसेको ज्येष्ठ सदस्यलाई भोट हालेर 47 पुऱ्याएको भनेर उहाँले यो प्रश्न त गर्नुहुन्छ. गर्यो भने कानुनले त गर्छ. अनि त्यसपछि 47 कहाँ जान्छन्? फेरि 47 फेरि न्यायालय जान्छन्. ए, हामीसँग 47 भएकाले हामी मुख्यमन्त्री हुन नपाउने? बहुमत त छ त संसदमा, 47 भने बहुमत होइन. अनि कति हुनुपर्ने? बुढापाकाले भन्छ नि तिगडम, चुटकीमा तिगडम भन्छ नि. होइन, यसमा यसो भनौँ, यसमा अब सिद्धान्तले, संविधानले, सिद्धान्तले, कानुनले र व्यवहारले के बताउँछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण गरेर. त अब सम्मानित सर्वोच्च अदालतले, संवैधानिक इजलासले सभामुख नभएको, उपसभामुख अनुपस्थित भएको, यो तिगडम भएको व्यवहारिक कुरा पनि त उहाँले नजिकबाट हेरिराख्नु भएको छ. 47 सांसद छन्, ती 47 सांसद भएर मुख्यमन्त्री बन्यो. तर त्यही 47 मध्येको एकजना सदस्यले अध्यक्षता ग्रहण गर्नु परेपछि उहाँ अल्पमतमा पर्नु. त्यो बेलामा 47 सांसदहरू त उहाँसँग एजिटी छन् नि. जुन 47 भोट हालेर मुख्यमन्त्री बनायो, त्यो 47 त उहाँसँग छँदैछन् नि एजिटी. त्यही त होइन, यदि डेमोक्रेसी बहुमतले शासन गर्ने हो भने त उद्धव थापा त मुख्यमन्त्री रहिरहनु पऱ्यो नि, रहिरहनु पऱ्यो. तर कस्तो भने, त्यो विगतदेखिको अहिलेसम्मको त्यो तिगडम भन्ने मैले जुन शब्द प्रयोग गरेँ नि, सभामुखले यस्तो गर्यो, सभामुखप्रति सर्वोच्चमा निवेदन गयो, मुद्दा पर्यो, सर्वोच्चले एउटा व्याख्या गरिदियो, समय सीमा तोकिदियो, तपाईँहरूले राजीनामा गराउनु भयो सभामुखलाई, उपसभामुख प्रतिपक्षको थियो, प्रतिपक्षको उपसभामुख बिरामी हुनुभयो, अनि त्यसभन्दा अगाडि प्रतिपक्षकै उमेर अलि बढी भएको सांसद हुनुहुन्थ्यो, उहाँ पनि बिदामा बस्नुभयो, अनि फेरि गठबन्धनकै मान्छे जो उमेर हुनुहुन्छ उहाँले आउँ. यो सबै यो तिगडम हेर्दाखेरि तपाईँहरूले बल मिचाइ भन्दा पनि कानुनमा टेकेर जसरी हुन्छ आफ्नो पल्टामा पारौँ, राजनीति त्यही त रहेछ त. होइन, राजनीति होइन, प्रदेशको मुख्यमन्त्री सरकार त जसले पनि आफ्नो नेतृत्व बनाउन चाहन्छ. यसमा अदालतले दुई दिन ढङ्गले व्याख्या गरिदिन सक्छ. जस्तो 93 सांसद उपस्थित भएर यसको निर्णय गर्नु भन्यो भने एउटा भयो, अनि आफू 46 पनि नपुर्याउने, 47 नपुर्याउने. होइन, एमाले 46 सांसद उहाँहरूसँग छन् नि त, ती सबै सांसदहरू पछेर एमालेको त 40 छन्, 40 अब सबै, अब 93 सांसदहरू नै उपस्थित भएर यसका बारेमा निर्णय गर्नुपर्छ भने त सरकार बहुमत पुगिहाल्छ. उहाँहरूले 47 तपाईँहरूले हिजो ज्येष्ठ सदस्यले नेतृत्व गर्नुभएको कोसिस प्रदेशकोबाट जसरी उहाँले बताउनु भयो, उद्धव थापा चाहिँ मुख्यमन्त्री हुनुभयो भनेर जुन घोषणा गर्नुभयो, भनेको अब यो घोषणा पनि फेरि अदालतमा आउँछ भन्ने छ हो कि नि तपाईँ? आजै उहाँहरू एमाले मुद्दामा जाँदैछन्, अदालतले व्याख्या यसलाई कसरी गरिदिन्छ भनेको अस्थिरता भयो कि स्थिरता भयो? कोसिस होइन, यस्तो भयो, यो त जनतालाई अन्यलतामा राख्ने अस्थिरता भयो. अब यसले पनि के यो गर्यो कसले? होइन, अब यो अब एउटा कुरा यस्तो होस् कि, सत्ता पक्ष र प्रतिपक्ष दुइटै दोषी भन्दा पनि विशेष गरी प्रतिपक्षको चाहिँ बढी अहमता देखिन्छ यसमा, तिगडम्बाजी देखिन्छ. उपसभामुख अनुपस्थित भइदिने आफ्ना किनभने 47 सांसद भएपछि त त्यसमा त दुइटा गठबन्धनको सत्तापक्ष दोषी छैन त्यसो भए. एउटा कुरा यसो छ, सत्ताले त भनिसक्यो भने हामीसँग 47 सांसद छन्, सरकार बनाउन हामीसँग सङ्ख्या छ भाइ 47. संविधानले भने त बहुमत भन्यो, बहुमत भनेको त 47 हो. अदालत जाँदा पनि भन्ने त्यही हो नि त, हामीसँग 47 सांसद छन्, 47 सांसद हामी जहाँ भयो भने अदालतमा पनि हाजिर गराउन सक्छु. उद्धव थापालाई मुख्यमन्त्री भन्नु 47 हामी सांसद अदालतमा हाजिर गराउन सक्छौँ. 47 भनेको बहुमत हो कि होइन संसदको सरकार बनाउनका निम्ति? भनिदिनु पऱ्यो नि त अब अदालतले. हिजोको घोषणा फेरि के हुन्छ थाहा छैन, अल्मलै हो. होइन, अदालतले यसका बारेमा, नेपालको हिस्ट्रीमा पहिलोपटक घटना घटेको हो, यसका बारेमा अदालतले, सम्मानित अदालतले, संवैधानिक इजलासले व्याख्या गर्छ, पूर्ण इजलासले.
भनेको अझै पनि स्थिरता मुख्यमन्त्री अन्यलता चाहिँ छ समाधान हुन्छ त समाधान हुन्छ जस्तो लाग्छ मलाई मान्छेहरूले हाम्रो आयु भनेको चाहिँ अब छ महिना पनि छैन प्रदेश सांसद होइन मैले प्रदेशका सांसद तपाईँ सुन्नु भएको छ नि देख्नु भएको छ नि हाम्रो आयु कोशी प्रदेशमा अब छ महिना पनि छैन खोजे के मध्यावधितर्फ लैजान खोजे हो देशलाई फेरि अब मध्यावधि भयो भने कति पैसा खर्च हुन्छ देशको राज्यको ढुकुटी कसरी सकिन्छ भन्ने कुरा त सबैलाई थाहा छँदैछ एउटा महत्त्वपूर्ण कुरा के छ भने मलाई चाहिँ के लाग्छ भने सम्मानित दादाहरूले आजका दिनसम्म पनि 93 सांसदमध्ये कायम रहेको 93 सांसदमध्ये 47 सांसद गठबन्धनसँग छ बहुमत सांसद छ अदालतले त्यसको व्याख्या गर्दा अब जहाँसम्म तपाईँले सभा अध्यक्षको आसनमा बसेको ज्येष्ठ सदस्यको कुरा तपाईँले गर्नुभयो त्यो कुरा महत्त्वपूर्ण कुरा के छ भन्यो भने ज्येष्ठ सदस्यले 46 हुँदा पो निर्णायक भोट हाल्ने हो भन्ने व्याख्या जसरी त्यो भोलि आउन सक्छ फरक तर्क त्यो बेलाको तर्कलाई कसरी हो एउटा महत्त्वपूर्ण कुरा के भने विपक्षीको सांसदहरू त्यो अवस्थामा पुग्दै नदिने 46 सांसद नहुने पहिले सम्मानित अदालतले सम्पूर्ण सांसदहरू उपस्थित भएर यसका बारेमा के गर्नु भनिदियो भने 93 त हुनु पऱ्यो कोही भाग्न पाएन कोही बिरामी हुन पाइएन पाइएन नि त अनि त्यसपछि कसको बहुमत पुग्छ त्यहाँ देखिन्छ क्लियर देखिन्छ होइन ओके त्यसो भए यो विषयलाई पनि अलिकति म थाती राखेर म पार्टीको विषयमा आउन चाहे तपाईँले भन्नुभयो अब केन्द्रीय समितिको बैठक छ हामी बैठक बस्छौँ विषयहरू हामी उठाउँछौँ भनेको अब तपाईँहरू सन्तुष्ट हुनुहुन्छ अस्ति बसेको केन्द्रीय समिति बैठक करिब करिब 11 बस्यो र त्यसपछिका तपाईँहरूका जुन गतिविधिहरू छन् र पार्टीभित्र अलिकता ऊर्जाशील भएको हो अथवा के हो तपाईँहरूले त पुरानो भए पनि नयाँ तरिका प्रयोग गर्नुभयो जनतालाई प्रत्यक्ष देखाइदिनु भयो होइन बोल्नुभयो आफ्ना कुराहरू राख्नुभयो त्यस विषयमा म त कुरा पनि गरेँ तपाईँसँग तर त्यसपछिका र त्यसपछि भएका निर्णय र नेतृत्वले गरेका कदम कार्यशैली र निर्णयलाई कङ्ग्रेस साँच्चै कि अब एकजुट भएरै अगाडि बढ्या हो त होइन यस्तो छ कङ्ग्रेस नेपाली कङ्ग्रेस पार्टीभित्र पार्टीको विपक्ष विशेष गरी शेखर कोइला गगन थापाको समूह चाहिँ हामी पार्टी एक बनाएर लिएर जानुपर्छ भन्ने कुरामा छौँ सभापतिले पनि केन्द्रीय समिति बैठकमा म पार्टीलाई एकताबद्ध बनाएर लिएर जान्छु जिल्ला जिल्लामा साथीहरू जानुभएको छ हामी सबै गयौँ अब कुन जिल्लामा काङ्ग्रेस सङ्गठनको पोजिसन पार्टीको अवस्था के छ र पार्टी र आम नागरिकमा आएको निराशा पार्टीभित्र आएको निराशा होइन दलहरूका प्रतिको गुम्दैको विश्वासका बारेमा संविधानका प्रतिको आकर्षण संविधानका प्रतिको विश्वासका बारेमा अब आउने बैठकमा चाहिँ हरेक जिल्लाको प्रतिवेदनका माथि छलफल हुन्छ बहस हुन्छ त्यो प्रतिवेदन केन्द्रीय समितिमा पेस हुन्छ र हाम्रो प्रयास के रहन्छ भने पार्टीलाई एकताबद्ध बनाएर लिएर जाने जनताको आशा भरोसा र विश्वास जित्ने पार्टी बनाएर जाने 84 मात्र होइन 89 पनि 94 पनि र सबै नेपालका राजनीति परिवर्तन र क्रान्तिको नेतृत्व कङ्ग्रेसले गर्यो अब समृद्धिको विकासको नेतृत्व पनि कङ्ग्रेसले गर्नुपर्छ भनेर विश्वास दिलाएर अगाडि बढ्ने कुरा हो त्यो पार्टीलाई सुदृढीकरण र पार्टीलाई रूपान्तरण गरेर पार्टीलाई नयाँ भिजन दृष्टिकोण लिएर अगाडि जाने भन्ने कुराले यो बैठकबाट हामीले निर्णय गरेर एक किसिमको कार्यतालिका वार्षिक कार्यतालिका बनाएर पहिलो चरणको कार्यक्रम त सकिसक्यो तर त्यही सकिसकेपछि भातृ सङ्गठन नेभिसनको कुरा आयो बिचमा विवादित छ होइन पदाधिकारी नियुक्तिको कोषाध्यक्ष नियुक्तिको कुरा आयो केन्द्रीय सदस्य नियुक्तिको कुरा आयो विभागका कुराहरू छन् होइन छ महिनामा गर्नुपर्ने काम अहिलेसम्म सकिएको छैन पहिला 2 भनियो 6 सारियो 6 तपाईँहरूले त विधान संशोधन गरे हो नि त अब यहाँसम्म आउँदाखेरि तपाईँहरूले अस्तिको बैठकपछि जुन तपाईँहरूले निर्देशन यति समयभित्र समय सीमा तोक्नु भएको छ ती कामहरू भएनन् भने तपाईँहरू फेरि विशेष महाधिवेशनकै कुरा उठाउनुहुन्छ पार्टीमा होइन यस्तो अब अहिले नै तपाईँले भन्नुभएको जस्तो भविष्यमा यसो भयो भने यसो हुन्छ यसो भयो भने पार्टी विशेष महाधिवेशन यसो भयो भने पार्टी विभाजन हुन्छ भन्ने कुरामा हामी त्यतातिर लाग्दैनौँ सभापतिलाई केन्द्रीय समितिको बैठकले एउटा म्यान्डेट दिएको छ भदौको 15 तपाईँले गर्नुपर्ने विधिसम्मत गर्नुपर्ने केन्द्रीय समितिको पूर्णता कोषाध्यक्षको कुरा गर्नुभएको होइन अनि विभागको कुरा म्यास सकेका भातृ संस्थालाई विघटन गरेर नयाँ समिति बनाउने कुरा पछिल्लो पटक नेभिसङ्घ र तरुण दल महिला सङ्घमा पनि केही विवाद भएका छन् तिनलाई पनि पार्टीभित्र आन्तरिक छलफल गृह कार्य गरेर ती विवादहरूलाई पनि सम्बोधन गरेर अगाडि बढ्ने कुरा त्यो के अरे भदौको 15 सभापतिज्यूलाई सीमा अब 10 छ 10 10 ठिकै छ तपाईँले राम्रो कुरा त कहिलेकाहीँ एकै दिनमा पनि हुन्छ नि संविधान जारी त एकै दिनमा भयो नि 10 लगाएर पनि
होइन र त्यसैले हुने भनेको एकै दिन हुन्छ निर्णय लिने आन्तरिक क्रियाकार त भइरहेको छ नि होइन त्यसैले एउटा कुरा के छ भने सभापतिज्यू अथवा महामन्त्रीहरूले गर्नुपर्ने अरू पार्टीका पदाधिकारीले गर्नुपर्ने कर्म कामहरू पनि भइरहेका छन्। मलाई त के आत्मविश्वास छ भने नेपाली कङ्ग्रेस पार्टीलाई पुरानै अवस्थामा फर्काउन सकिन्छ। जसरी हामीले कार्यक्रम निर्धारण गरेका छौँ, तपाईँले भन्नु नयाँ प्रविधिको प्रयोग गर्नुभयो भने भन्नुभएको छ, फेरि हाम्रो मङ्सिर महासमितिको बैठक गर्ने भनेका छन्, त्योभन्दा अगाडि विधानमा सुधार समिति पनि बन्ला, पार्टीका अन्य समितिहरू पनि बन्ला, अनि विभागहरू बन्दैछन्। पार्टीका आन्तरिक संरचनालाई हामीले चलायमान मात्रै बनायौँ भने पनि नेपाली कङ्ग्रेसलाई अझै योभन्दा बलियो र सशक्त र प्रभावकारी होइन बनाउने भन्ने एउटा कुरा, त्यसका लागि गृह कार्य भन्ने कुरा पनि हुन्छ होला नि। तपाईँले निर्देशन त दिनुभएको छ केन्द्रीय समितिले, होइन निर्देशन दिनुभएको छ, भदौ 15 समय सीमा तोक्नु भएको छ, अब 10 दिन छ, त्यसका लागि गृह कार्य कसलाई कहाँ कसरी राख्ने, नेभिसनको कुरा आयो होइन, जसरी राख्नुपर्ने त्यो भएन भन्ने कुरा पनि आयो, विवादित भयो। अब यी विषयहरू चाहिँ गर्नको लागि चाहिँ पार्टी सभापतिले पदाधिकारीले केही काम गरेको अवस्था हो कि आन्तरिक रूपमा गरेको अवस्था हो? अहिले पनि विभागहरूका बारेमा बस्ने संयोजकहरूका बारेमा, विभागीय सदस्यहरूको बारेमा, पार्टी आन्तरिक व्यापक अरू भारतीय संस्थाका बारेमा व्यापक छलफल काम त दैनिक जस्तो भइरहेछ नि त पार्टी कार्यालयमा, होइन? त्यसैले गर्दाखेरि तपाईँहरू लागे होला अब यो निर्णय गर्यो काङ्ग्रेस चाहिँ सुतेर बसिरहेको छ भन्ने होइन, हामीले निर्णय गर्यो 2-3 दिनभित्र अस्ति प्रतिवेदन देशभरि केन्द्रीय प्रतिनिधि पठायौँ, अब अहिले देशभरिका साथीहरूले आफ्नो जिल्लाको अब प्रतिवेदन लिएर आउने र त्यसमा छल के अरे जिल्लाको त्यहाँको काङ्ग्रेसको पार्टीको अवस्था, भातृ शुभेच्छक संस्थाको पार्टीका स्थानीय विभागहरूको अवस्था, होइन ती सबै भातृ संस्थाको भनेको अब चाहिँ कङ्ग्रेस पूर्ण हुन थाल्यो हो होइन? हामीले यसलाई पूर्ण हुन पूर्ण नभनौँ, यसलाई कङ्ग्रेसले आफूले गर्ने दिनचर्या दैनिक कार्य कामहरू अब हामी दैनिक कार्यहरू स्मुथली अगाडि बढाउँछौँ। धेरै धेरै धन्यवाद छ सर आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा जुझारु नेता केन्द्रीय सदस्य प्रकाश रसाइले। हौस् त आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै, सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।